श्रीहरि जय धरणी जय बराह। म योगेश बराह क्षेत्र भगवान को सेवक। संस्कार संस्कृतिसँग सम्बन्धित भएका विविध विषयहरू भगवत भक्तजन को माझमा पुर्याउने क्रममा आज 2079 साल पौष महीना को 22 गते पौष शुक्ल पक्ष को पूर्णिमा तिथि आजबाट श्री स्वस्थानी व्रत कथा प्रारम्भ भएको छ। स्वस्थानी व्रत लिनेहरूले विविध ढंगबाट व्रतका नियमहरूलाई पालन गर्दै भगवान शाम्ब सदाशिव तथा माता पार्वती प्रति भाव श्रद्धाको साथमा व्रत शुभारम्भ गर्न भएको छ। व्रत गर्नेहरूले व्रतका नियमहरूलाई पालन गर्न प्रारम्भ गर्नु भएको छ र कतिपय घरहरूमा व्रत नबसिकन पनि केवल स्वस्थानीको कथा मात्रै पनि पढ्ने पढाउने सुन्ने सुनाउने गर्नुहुन्छ र विशेषतः कतिले बिहान पनि पढ्नुहुन्छ, कतिले दिउँसो पनि पढ्नुहुन्छ र धेरै घरहरूमा स्वस्थानीको व्रत कथा बेलुका बेलुका बसेर भोजन आदि गरिसकेपछि आनन्दको साथमा रमाइलो गर्दै श्री स्वस्थानी भगवती माताको पुस्तकलाई अगाडि राखेर पुस्तकलाई नै भगवतीको स्वरूप सम्झेर 2 काँटी धूप बालेर या बत्ती सल्काएर अनि केही स्वस्थानी भगवतीलाई अर्पण गर्दै पुष्पादि अर्पण गर्दै स्वस्थानीको कथा सुन्नुहुन्छ। त जसले विधि विधान पूर्वक व्रत पालन गर्दै हुनुहुन्छ, नियम पालन गर्दै हुनुहुन्छ, उहाँले घर घरमा पनि सुनिरहनु भएको छ र अब त्यसरी घर घरमा जसले स्वस्थानी पढिरहनु भएको छैन या पढिरहनु भएको छ उहाँहरूको लागि पनि सबैको लागि घरको काम गर्दै पनि हिँड्दै पनि डुल्दै पनि बोल्दै पनि र घरका विविध कामहरू गर्दै पनि श्री स्वस्थानीको व्रत जो आजबाट प्रारम्भ हुँदैछ स्वस्थानीको कथा सबैले सुन्न पाउनुहोस् भन्नको लागि बराह दर्शन युट्युब च्यानलको माध्यमबाट हामीहरूले जसरी अन्य पर्वहरूको बारेमा जानकारी गराइरहेका छौँ त स्वस्थानीको कथा पनि आजबाट निरन्तर प्रतिदिन एक एक अध्यायको दरले स्वस्थानी को व्रतको समाप्तिसम्म हामी सुनाउनेछौँ। त्यही क्रममा आज पहिलो दिन हामी पवित्र तीर्थ बाराह क्षेत्रधाम धरतीको पहिलो तीर्थ बाराह क्षेत्रधाम कोका कौशिकी संगम स्थल बाराह क्षेत्रधाम बाराह क्षेत्रधाममा मन्दिर प्राङ्गणमा जहाँ यहाँ अहिले रामकथा भइरहेको छ पुसको 18 गतेबाट 26 गतेसम्म रामकथा जो भइरहेको छ यो कथा स्थलबाटै हामी स्वस्थानी श्री स्वस्थानी व्रत कथा यहाँहरूलाई सुनाउँदैछौँ। अब यहाँले जो जहाँ जहाँ हुनुहुन्छ भाव र श्रद्धाको साथमा मनै मनद्वारा हात जोडेर पहिला स्वस्थानी माता भगवतीको हामी प्रार्थना गर्नेछौँ। श्री गणेशाय नमः, श्री सरस्वत्यै नमः, श्री स्वस्थानी परमेश्वर्यै नमः। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैः वेदैः साङ्गपदक्रमोपनिषदर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दन चर्चितोज्ज्वल वपो शुक्लाम्बरा मल्लिका मालालंकृत कुंडला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम् मुखं करोति वाचालं पंगुं लंघयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टांगं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां देव्या श्रुत्वा भीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अब हामी स्वस्थानीको पहिलो अध्यायको कथा श्रवण गर्नेछौँ। श्री गणेशाय नमः। श्री स्वस्थानी व्रत कथा अथ प्रथम। यो प्रथम अध्यायमा सृष्टि क्रम तथा ब्रह्माण्ड सृष्टिको वर्णन गरिएको छ। कथा यहाँबाट प्रारम्भ हुन्छ। कुनै कल्पको कुनै एक समयमा
श्री स्कन्दजी अगस्त ऋषिको आश्रममा प्रयागराजमा आइपुग्नुभयो। स्वागत, आसन, पाद्य, अर्घ्य आदि उपचारद्वारा पूजा गरिसकेपछि लोकहितका निम्ति माघ महात्म्य र श्री स्वस्थानी परमेश्वरीको स्वरूप व्रत र पूजा विधिका विषयमा अगस्त मुनिले धेरैवटा प्रश्न गर्नुभयो। ती प्रश्नहरूका उत्तर दिने क्रममा शिवजीका पुत्र कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सृष्टिको क्रम र ब्रह्माण्डको वर्णन जो छ सो पवित्र कथालाई श्री स्वस्थानी परमेश्वरीका महात्म्यका आधारमा म तपाईलाई सुनाउँदछु। एकचित्त भएर सुन्नुहोस्। यो अनन्त कोटि ब्रह्माण्डका नायक सृष्टिकर्ता परमात्माले आफूलाई 3 देवताको रूपमा प्रकट गर्नुभयो। पहिलो ब्रह्मा, दोस्रो विष्णु र तेस्रो महेश्वरको रूप लिएका देवतामा सृष्टि गर्ने ब्रह्मा, पालन गर्ने विष्णु र नाश गर्ने महेश्वर एउटै परमात्मा हुन्। यसकारण उनै पर ब्रह्मको इच्छा बिना कुनै कार्य अर्थात् सृष्टि, पालन र संहार हुन सक्दैन। उनै कोटि ब्रह्माण्डका मालिकका इच्छामा यो विश्व ब्रह्माण्डभित्र स्थावर र जङ्गम प्राणीहरूको जन्म, पालन र नाशको संसार चक्रको क्रम चलिरहेको छ। ब्रह्मा, विष्णु र शिवमा ब्रह्माको मात्र आयुको अवधि छ, तर विष्णु र शिवको भने आयुको कुनै प्रमाण छैन। ब्रह्माको परमायु 100 वर्षलाई कहिन्छ। 100 को आधा 50 वर्षलाई परार्ध भन्दछन्। 100 वर्षका आयुको अवधि पूरा भएपछि ब्रह्माको नाश हुन्छ। यसैलाई प्रलय भन्दछन्। प्रलय भएपछि अघिल्लो सृष्टि केही रहँदैन, केवल आकाश वा शून्य मात्र रहन्छ र नयाँ सृष्टि हुन्छ। अघिल्लो सृष्टि जुन क्रमले भएको थियो, नयाँ सृष्टि पनि उही क्रमले हुन्छ, तर प्रलय भने धेरै प्रकारले हुन्छ। विष्णुको वैकुण्ठ र शिवको कैलाशमा वासस्थान भए झै ब्रह्माको वासस्थान सत्यलोक हो। त्यहाँ ब्रह्माजीको घर गृहस्थी सबै थोक छ। त्यहाँ पनि दिन र रात नै भइरहन्छ। यसकारण ब्रह्माको आयु घट्दै जान्छ र 100 वर्ष पुरा भएपछि प्रलय हुन्छ। जब ब्रह्माको प्रातःकाल हुन्छ त्यस बेला उहाँले सृष्टि गर्न आरम्भ गर्नुहुन्छ। ब्रह्माजीका एक दिन मात्रै सत्य, त्रेता, द्वापर र कलि 4 युग घुम्दछ र दिन गएर रात परेपछि प्रलय हुन्छ। यसै क्रमले जब ब्रह्माको 100 वर्ष बितिसक्छ त्यस बेला चाहिँ महाप्रलय हुन्छ। महाप्रलय भएपछि निराकार शून्य आकाश मात्र रहन्छ। त्यसपछि ब्रह्माण्डका मालिक परमात्माले पुनः अर्को सृष्टि गर्ने इच्छाले रजोगुणले युक्त भएका ब्रह्मालाई पहिले जस्तै उत्पन्न गराएर अर्को नयाँ सृष्टिका निम्ति अहंकार, पंच महाभूत, ज्ञानेन्द्रिय, मन, बुद्धि, पंच तन्मात्रा, शब्द, स्पर्श, रूप, रस र गन्ध आदिले सहित भएको चराका फूलको जस्तो आकार भएको एउटा अण्ड उत्पत्ति गराउनुहुन्छ। त्यो अण्ड ब्रह्ममय हुनाले त्यसैलाई ब्रह्माण्ड भनिएको। त्यो अत्यन्त ठुलो विश्वकै बराबरको हुन्छ। त्यो महान भन्दा पनि कोटि कोटि गुण महान अण्ड फुटेर 2 भाग भएपछि एक भागको प्रकृति र अर्को भागको पुरुष बन्दछ। ती दुवै प्रकृति पुरुषबाट नै चतुर्मुखी ब्रह्मा उत्पत्ति भएर नयाँ सृष्टि गर्न थाल्नुहुन्छ। अनन्त कोटि ब्रह्माण्डका स्वामी विष्णु भएर पालन गर्नुहुन्छ अनि पञ्चमुखी शिव रुद्र भएर संहार गर्नुहुन्छ। यसरी नै सृष्टि, प्रलय र महाप्रलय, फेरि सृष्टि, प्रलय, महाप्रलयको चक्र घुमिरहन्छ। हे अगस्त मुनि, जसका इच्छाले अघि वर्णन गरिएका अण्डको उत्पत्ति हुन्छ तिनै परब्रह्म परमात्माका हजारौं नाउँ मध्ये त्रिगुणातीत, चतुर्व्यूह, प्रजापति, हिरण्यगर्भ आदि अनादि आदि पनि हुन्। सुमेरु पर्वत समुद्रका माझमा र सम्पूर्ण जीवहरू भर्गाशयमा बालक रहेका छन्। हाम्रा शिरमाथि रहेको ठुलो ध्वान्द्रो निराकार आकाश पनि सत्य, रज, तम रूप त्रिगुणात्मिका माया र पृथ्वी, जल, तेज, वायु र आकाश यी पञ्चतत्त्वले बेरिए झै भएर आकारवान भएर एक रूपबाट अर्को रूप देखिन्छ। हे मुनि, त्यो आकाशको भित्र रूपलाई राम्रो गरी विचार गर्दा फेद, माझ, टुप्पो केही नभएको अनादि परमात्माको लीला मात्र भन्ने बुझ्नुपर्छ। यही वास्तविक कुरा राम्रो बुझेको हुँदा जगत भ्रान्तिमा परेको, यही वास्तविक कुरा राम्रो नबुझेको हुँदा जगत भ्रान्तिमा परेको।
वास्तवमा परमात्माकै इच्छाले मात्र सृष्टि स्थिति र प्रलय हुन्छ। कोटि कोटि ब्रह्माण्डको गणना गर्न कसैले सक्दैन हे मुनि। जति जति ब्रह्माण्ड छन् त्यति त्यति ब्रह्मा विष्णु शिव सूर्य चन्द्र र इन्द्रादि देवताहरू पनि भिन्न भिन्न छन्। निधाएका अवस्थामा अनेकौं सुख दुःख आपद विपद हर्ष विस्मत आदि स्वप्नमा देखिन्छन्, तर विपनामा आउँदा अर्थात् म्युजी सक्दा ती केही पनि हुँदैनन्। त्यस्तै यो अनित्य संसारको सुख दुःख आदि पनि सपना चाहिँ अनित्य छ। सुख दुःख भनेको त केवल मनले मात्र अनुभव गर्दछ। मनलाई आफ्ना बसमा राखेर ईश्वर प्राप्तिको मुख्य मार्ग खोज्नु नै मुख्य कर्म र विवेकी प्राणीको एकमात्र लक्ष्य रहेछ भन्ने ज्ञान सबैमा हुनुपर्दछ। हे अगस्त्य मुनि, साधकले एकाग्र भएर तपस्या गरेमा अवश्य सिद्धि प्राप्त गरी सबै ज्ञान पाउनेछ। तपाईँ पनि मन वचन र कर्मले ज्ञानको साधना गर्नुहोस्। हे मुनि, तपाईलाई मैले सृष्टिको क्रम र ब्रह्माण्डका उत्पत्तिको वर्णन सुनाए। अब पद्मकल्पको वर्णन सुनाउँछु, ध्यानपूर्वक सुन्नुहोस्। अघि यो संसार प्रलय भएर जलामय भएका बखतमा महामायाका प्रभावले परब्रह्म परमेश्वर क्षीरसागरमा शेषनागमाथि शयन गर्नुभएको थियो। सोही समयमा परब्रह्म रूप विष्णुका नाभिदेखि सहस्र पत्र हजारौंवटा पात भएको पद्म कमलको उत्पत्ति भयो। भगवान विष्णुका नाभिबाट धेरै माथि पुगेर ती हजारौं पात फक्रिएर हेरिरहँ जस्ता भए। अझै माथि पुगेपछि ढकमक्क भएर कमलको फूलले अति शोभा दियो। त्यो कमलका फूललाई आसन गराई त्यहाँ ब्रह्माजीको उत्पत्ति हुन गयो। उहाँलाई फेरि पनि संसारको सृष्टि गरौँ भन्ने प्रेरणा भगवान विष्णुबाट प्राप्त भयो। त्यसै बखतमा विष्णुका काने गुजीबाट धेरै वीर र पराक्रमी दुईटा दैत्यको उत्पत्ति भयो, जसको नाम मधु अनि कैटभ थियो। चारैतिर जलामय देखेर ती दुई दैत्यले हामी कहाँ छौँ, कतै टेक्ने समाउने पनि केही छ कि भनेर त्यो विशाल जलामय महासागरमा पौडदै जाँदा विष्णुका नाभिबाट उत्पत्ति भएका हजारौं पात हुने कमल पुष्पको डाँठ भेट्न पुगे। त्यसैको सहारा लिएर माथि जाँदा जाँदा ब्रह्मा भएका ठाउँमा ती मधु र कैटभ नाउ गरेका दैत्य पुग्दा भए। कमलका फूलमाथि शान्त भएर बसेका ब्रह्मालाई देखि त्यो कमलको डाँठ हल्लाएर त्यहाँबाट खसाउने विचार गरे। यो देखेर ब्रह्माले साह्रै भयभीत हुँदै योगमायाको आराधना गरी दर्शन पाउनुभयो। दर्शन पाएपछि हर्षले गदगद हुँदै भगवती महामायाको स्तुति गर्नुभयो र हे महामाया, हे परमेश्वरी, भगवान विष्णुलाई जागा गराइदिनुहोस् भनी बिन्ती गर्नुभयो। ब्रह्माबाट प्रसन्न भएकी भगवती महामायाले निदाइराख्नु भएका विष्णुलाई शेष शय्याबाट जागा गराइदिनु भयो। जागा भएपछि भगवानले ती दैत्यलाई ब्रह्माका समीपमा देखेर क्रोधित भई युद्ध गर्न अघि सर्नुभयो। दिव्य 5000 वर्षसम्म लड्दा गर्दा पनि ती मधु कैटभ दैत्यलाई जित्न सक्नु भएन र भन्नुभयो, हे दैत्य, तिमीहरूको पराक्रमदेखि म सन्तुष्ट भए। तिमीहरूको वीरता प्रशंसा योग्य छ। आफ्ना मनमा जो इच्छा छ सो वरदान माग। तिमीहरूले मागेको वरदान दिन म तयार छु। विष्णुको यो वचन सुनेर ती दैत्यहरू बोले, हे विष्णु, हामीले तिमीलाई जित्न सक्यौं, यसकारण तिमीले पो हामीसँग वरदान माग्नुपर्छ। लौ माग, तिम्रो इच्छित वर कुन हो त्यो हामी दिनेछौँ। ती दैत्यका यस्ता अहंकार युक्त वचन सुनि भगवान विष्णुबाट आज्ञा भयो, म वरदान अवश्य माग्नेछु, तर तिमीहरूले दिन्छौ भन्ने वाचा गर्नुपर्छ। मधु कैटभले पनि तिमीले मागेको वर हामी अवश्य दिनेछौँ भनी वाचा गरे। त्यसपछि विष्णुले भन्नुभयो, दैत्यो, अरू थोक त मलाई केही चाहिएको छैन। यति मात्र हो कि तिमीहरू दुवैजनालाई मेरो हातबाट मार्न पाऊँ भन्ने मेरो एकमात्र इच्छा छ। विष्णुका यस्ता वचन सुनि ती दैत्यहरूले भने, हे विष्णु, तिमीले छल कपट गरी यो वर माग्यौ तापनि हामी आफ्ना वचनको पालना गर्दछौँ। तिम्रो इच्छा पूर्ण होस्, तर हामीलाई जल नभएका ठाउँमा मात्र मार्न पाउनेछौ। हे अगस्त्य मुनि, दैत्यले जताततै जलामय देखेर त्यसो भनेका थिए, तर भगवान विष्णुले आफ्ना काखमा राखी दुवैको प्राणान्त गराउनु भयो। हे मुनि, तिनै मधु कैटभको बोसो पानीमा जमेर पृथ्वी भइन्। मांसले पर्वत बनिए अनि अस्थिद्वारा ढुङ्गा बनिए।
विष्णुसित दैत्यहरूको घमासान लडाई भएको ब्रह्माजीले कमलका आसनमाथि बसेर हेरिरहनु भयो। कहिले बाहु युद्ध हुन्थ्यो, कहिले मुष्टि युद्ध हुन्थ्यो, अनि कहिले मल्ल युद्ध हुन्थ्यो, त कहिले गदा युद्ध हुन्थ्यो। यस्तो हुँदा हुँदै देवताका 5000 वर्ष बितिसक्दा बल्ल युद्ध साम्य भयो। आफ्ना अहङ्कारले गर्दा दैत्यहरूले मर्नु पर्यो, नत्र भगवान विष्णुबाट उत्तम फलदायी वरदान पाउने थिए। र पनि दैत्यहरू मरिदिएकाले पृथ्वी पर्वत ढुङ्गा बनिए। यो देखेर ब्रह्माजी प्रसन्न हुनुभए। जो भयो दैवकै लीला हो भन्ने बुझी पहिले लोकहरूको सृष्टि गर्नुभयो। एकको माथि अर्को, अर्को माथि अर्को गर्दै भूरलोक, भूवरलोक, स्वरलोक, मरलोक, जनलोक, तपलोक र सत्यलोक, यी उभो रहने 7 लोक र एकको मुनि अर्को, अर्को मुनि अर्को गर्दै अतल, वितल, सुतल, तलातल, महातल, रसातल र पाताल, यी तलका 7 लोक गरी जम्मा 14 लोक अर्थात् 14 भुवनको सृष्टि गर्नुभयो। हे अगस्त्य मुनि, ब्रह्माजीले सृष्टि गर्नुभएका प्रत्येक लोकमा 7-7 द्वीप छन् अनि प्रत्येक द्वीपमा 9-9 खण्ड छन्, अर्थात् 14 भुवन भरिमा जम्मा 98 द्वीप र 882 खण्ड छन्, जसमध्ये भूवरलोकका बारेमा बताउँछु, सुन्नुहोस्। स्वयम्भु मनुका पुत्र महाराज प्रियव्रतले ज्योतिर्मय रथमा चढी रातलाई पनि दिन जस्तै गराउने इच्छाले भूवरलोकका वरिपरि 7 पल्ट घुम्दा रथका पाङ्राका लिग डोबमा 7 समुद्र र 7 द्वीप भए। पहिले 7 द्वीपको वर्णन सुन्नुहोस्। जम्बुद्वीप, प्लक्षद्वीप, सालमली द्वीप, कुशद्वीप, क्रौञ्चद्वीप, शाकद्वीप र पुष्करद्वीप, यी द्वीपहरूको विस्तार पहिले भन्दा दोस्रो भन्दा तेस्रो गरी क्रमैले ठुलो हुँदै गएका छन्। यसै गरी 7 समुद्र पनि पहिले भन्दा दोस्रो भन्दा तेस्रो ठुलो हुँदै गएका छन्। ती समुद्रका नाम सुन्नुहोस्। छारोद, इक्षुरसोद, सुरोद, धृतोद, क्षीरोद, दधि मण्डोद र शुद्धोद। महाराज प्रियव्रतकी पत्नी वरिष्मतीका गर्भबाट जन्म भएका 7 भाइ पुत्रहरूमा पहिला पुत्रको नाम आनिग्र हो। उनले पहिलो जम्बुद्वीपको राज्य पाए। यो द्वीप छारोद अर्थात् नुनिलो समुद्रले घेरिएको छ। दोस्रो प्लक्षद्वीपको राज्य द्वितीय पुत्र इद्मजुवले पाए। यो द्वीप इक्षु रसोद अर्थात् उहुका रसले घेरिएको छ। तेस्रो सालमली द्वीपको राज्य तृतीय पुत्र यज्ञबाहुले पाए। यो द्वीप सुरोद अर्थात् मदिराको समुद्रले घेरिएको छ। चौथो कुशद्वीपको राज्य चौथा पुत्र हिरण्यरेताले पाए। यो धृतोद अर्थात् घिउका समुद्रले घेरिएको छ। पाँचौं क्रौञ्च द्वीपको राज्य पाँचौं पुत्र धृतपृष्ठले पाए। यो क्षीरोद अर्थात् दूधको समुद्रले घेरिएको छ। छैटौं शाकद्वीपको राज्य छैटौं पुत्र मेधातिथिले पाए। यो द्वीप मोहिका समुद्रले घेरिएको छ। सातौं पुष्कर द्वीपको राज्य सातौं पुत्र वितिहोत्रले पाए। यो द्वीप शुद्धोद अर्थात् स्वच्छ जलले भरिएको छ। यो जम्बू द्वीपको क्षेत्रफल लाख योजनको छ। यसमा जम्मा 9 खण्ड छन्। तिनका नाम यिनै हुन्। यी खण्डलाई वर्ष पनि भनिन्छ। इलावृत वर्ष, भद्राश्व वर्ष, हरिवर्ष, केतुमाल वर्ष, रम्यक वर्ष, हिरणमय वर्ष, कुरु वर्ष, किमपुरुष वर्ष र भारत वर्ष। इलापुत्र वर्षका मध्यभागमा कुल पर्वतहरूका राजा मेरु पर्वत रहेका छन्, जो भूमण्डल रूप कमलका कर्णिका मानिन्छन्। भद्राश्व वर्षमा धर्मका पुत्र भद्रश्रवा रहेर हयग्रीव भगवानको आराधना गरिरहनु भएको छ। हरिवर्षमा भगवान नृसिंहको सेवामा रही भक्त प्रहलादजी रहनु भएको छ। केतुमाल वर्षमा संवत्सर प्रजापतिका पुत्र पुत्रीहरूका साथमा कामदेव भगवानको सेवा गरेर लक्ष्मीजी रहनु भएको छ। ती संवत्सरहरूमा प्रजापतिका पुत्रहरू र पुत्रीहरूले दीर्घायुष्मा प्राप्त गरेका छन्। रम्यक वर्षमा मत्स्यावतार धारण गरी विष्णु भगवान रहनु भएको छ र उहाँको सेवामा राजा सत्यव्रत रहनुहुन्छ। हिरणमय वर्षमा भगवानले कछुवाको अवतार लिनुभएको थियो। भगवानका सेवामा अर्यमादि पितृगण त्यहाँ रहनुहुन्छ। कुरु वर्षमा भगवान बराहको अवतार भएको थियो। माता पृथ्वीले बराह भगवानको सेवा आराधना गरेर त्यहाँ रहनु भएको छ। किमपुरुष वर्षमा भगवान श्रीरामको सेवा गरेर सीता, लक्ष्मण, हनुमान र किन्नरहरू रहनु भएको छ। भारत वर्षमा भगवान नर नारायण रहनु भएको छ, जो गन्धमादन पर्वतमा बद्रीनाथ धाममा नारदजीद्वारा सेवा पाइरहनु भएको छ।
धर्म ज्ञान वैराग्य ऐश्वर्य शान्ति विरक्ति मुक्तिदाता भारतको ठुलो महिमा छ। मलय मङ्गल प्रस्थ महिना विन्ध्य आदि पर्वत र गङ्गा यमुना सरस्वती गण्डकी आदि नदीहरू छन्। काशी प्रयाग गया मुक्तिनाथ देवघाट हरिद्वार गंगा सागर जगन्नाथ रामेश्वर द्वारका बद्रीनाथ चारधाम र आदि धेरै तीर्थहरू पनि यही रहेका छन्। यसै गरी अरू पनि खण्डमा पनि आफ्ना आफ्ना विशेषताहरू छन्। जसरी जम्बूद्वीपका 9 खण्डहरूको वर्णन गरियो त्यसरी नै प्लक्ष आदि अरू 6 द्वीपमा पनि यस्तै प्रकारले खण्ड वर्षहरूको विभाजन गरिएको छ। हे मुनि, अरू पुराणहरूबाट पनि तपाईले सुन्दै र बुझ्दै लैजानुहुनेछ। 14 भुवनको रचना यसै प्रकारले भएको छ। हे अगस्त्य मुनि, ब्रह्माजीले समुद्र द्वीप खण्ड आदिको सृष्टि गरिसकेपछि 8 पर्वतको पनि सृष्टि गर्नुभयो। तिनका नाउँ सुन्नुहोस्: सुमेरु, गन्धमादन, कैलाश, हिमाचल, त्रिकोट, चित्रकोट, चन्द्रकोट र चन्द्रान्तक। यति सृष्टि भइसकेपछि ब्रह्माजीलाई प्राणीहरूको पनि सृष्टि गर्ने इच्छा भएर महादेवको तपस्या गर्न बस्नुभयो। दिव्य 12,000 वर्षसम्म अति कठिन तपस्या पूर्ण गरेका ब्रह्माजीदेखि सन्तुष्ट भएर श्री महादेवले प्रत्यक्ष दर्शन दिनुभयो र भन्नुभयो: हे ब्रह्मा, तिमीदेखि म प्रसन्न भए, आफ्नो इच्छा अनुसारको वरदान माग। यी कुरा सुनिसकेपछि ब्रह्माले पनि विभिन्न सामग्रीले श्री महादेवजीको पूजा गरी स्तुति गर्नुभयो। हे ईश्वर, आफ्ना मायाले ब्रह्माण्डको सृष्टि गरी आफ्नै मायामा आफू पनि भुलिरहे जस्तो प्रभु, हजुरमा मेरो बारम्बार कोटि कोटि नमस्कार छ। ब्रह्मा विष्णु महेश्वरका नामले त्रिमूर्ति भए पनि एकै रूपमा रहेका हजुरलाई कोटि कोटि नमस्कार छ। सम्पूर्ण जगतका स्वामी सर्वव्यापी सर्वात्मा यस्ता परमात्मा परमेश्वर हजुरलाई बारम्बार कोटि कोटि नमस्कार छ। हे ईश्वर, अनन्त कोटि ब्रह्माण्डका हे स्वामी अनन्त शेष साई भगवानले पनि हजुरका महिमाको वर्णन गर्न नसकेको म कसरी सकुला। हे प्रभु, हजुरका कृपाले गरिकन मैले भुवन पाताल पर्वत द्वीप समुद्र आदिको सृष्टि गर्न सके। अब प्राणीहरूको सृष्टि गर्न सक्ने वरदान पाऊँ। हे अगस्त्य मुनि, ब्रह्माको यस्तो स्तुति र वरदानको कुरा सुनि प्रसन्न हुनुभएका महादेवबाट तथास्तु भने वरदान दिनुभयो। आफूले चिताएको वरदान पाएर ब्रह्माजी पनि अत्यन्त खुसी भएर श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी सुमेरु पर्वतमा जानुभयो। वहाँ पुगेर शिवलोक, विष्णुलोक, ब्रह्मलोक, उमालोक र स्कन्दलोक आदिको सृष्टि गर्नुभयो। सुमेरु पर्वतका पूर्व, पश्चिम, उत्तर र दक्षिण दिशामा क्रमैले ऐरावती, श्रद्धावती, अलकापुरी र यमपुरीको सृष्टि गर्नुभयो। यसै गरी ईशान, नैऋत्य, वायव्य र आग्नेय दिशामा पनि क्रमैले यशोमती, कृष्णावती, गन्धावती र शुद्धावतीको सृष्टि गर्नुभयो। त्यहाँ उपरान्त स्थावर सृष्टि गरिसके ब्रह्माजीले प्राणीहरूको सृष्टि गर्न लाग्नुभयो। हे ऋषि, पितामह ब्रह्माले सर्वप्रथम साधन पारायण पुरुषहरूको सृष्टि गर्नुभयो। साधन परायण पुरुषहरूको सृष्टि गर्नुभयो। आफ्ना दुवै नेत्रद्वारा मरीचि मुनिलाई, हृदयबाट भृगुलाई, शिरबाट अंगिरालाई, व्यानवायुबाट पुलहलाई, उदानबाट पुलस्त्यलाई, समानबाट वशिष्ठलाई र अपानबाट क्रतुलाई, दुवै कानबाट अत्रिलाई, प्राणबाट दक्ष प्रजापतिलाई, काखबाट नारदलाई, छायाबाट कर्दमलाई अनि संकल्पबाट सबै साधनहरूका साधन धर्मलाई सृष्टि गर्नुभयो। यसपछि आफ्ना विभिन्न अङ्गहरूबाट सुर असुर आदिका रूपमा असंख्य पुत्र पुत्रीहरू सृष्टि गरेर भिन्न भिन्न स्वरूप र भिन्न भिन्न कर्म दिनुभयो। त्यसपछि भगवान शंकरका मायाद्वारा ब्रह्माजीका शरीरको 2 भाग भयो र त्यो शरीरका आधा भागबाट स्त्रीको रूप भयो अनि आधा भागबाट पुरुष भयो। त्यो स्त्री शरीरका गर्भबाट जम्ल्याहा बालक छोरो र छोरी जन्मिए। तिनमा जो छोरा थिए ती स्वयं मनु भए अनि जो छोरी थिइन् ती शतरूपा नामले रहिन्। यसरी स्त्री र पुरुष उत्पत्ति भएपछि स्वयम्भू मनुले शतरूपाको पाणी ग्रहण गर्नुभयो। तिनबाट 2 पुत्रको जन्म भयो, जसको नाम थियो प्रियव्रत र उत्तानपाद। पुत्रहरू 3वटी जन्मिए, ती हुन् आकोते, देवहूति र प्रसूति।
आकुतिको रुचि प्रजापतिसँग, देवतीको कर्दम ऋषिसित र प्रसूतिको दक्ष प्रजापति प्राचेतस दक्षसित विवाह भयो। रुचिद्वारा आकुतिका गर्भबाट यज्ञ नामका पुत्र र दक्षिणा नामकी पुत्री जन्मिए। यज्ञ विष्णुको अवतार र दक्षिणा लक्ष्मीको अवतार थियो। यज्ञ रूप विष्णुले दक्षिणा रूप लक्ष्मीलाई ग्रहण गर्नुभयो। उहाँहरूका 12 पुत्र उत्पन्न भए। कर्दमद्वारा देवभूतिका गर्भबाट धेरै पुत्रको जन्म भयो। दक्षद्वारा प्रसूतिका गर्भबाट 24 कन्याको जन्म भयो। ती मध्ये 13वटी कन्याको धर्मका साथमा विवाह भयो। तिनका नाम थिए श्रद्धा, लक्ष्मी, धृति, तुष्टि, पुष्टि, मेधा, क्रिया, बुद्धि, लज्जा, बपु, शान्ति, सिद्धि र कीर्ति। ती भन्दा मुनिका 11वटी कन्याको नाम हो ख्याति, सती, सम्बोति, स्मृति, प्रीति, क्षमा, सन्नति, अनसुया, ऊर्जा, स्वा र स्वदा। ख्यातिको भृगु ऋषिसित, सतीको शिवजीसित, सम्बोतिको मारिची मुनिसित, स्मृतिको अंगिरा मुनिसित, प्रीतिको पुलस्त्य मुनिसित, क्षमाको पुलह मुनिसित, संगतिको क्रतु मुनिसित, अनसुयाको अत्रि मुनिसित, ऊर्जाको वशिष्ठ मुनिसित, स्वाहाको अग्निसित अनि स्वदाको पितृसित विवाह भयो। यी सबैका सन्तान परमेश्वरबाट सम्पूर्ण यी सबैका सन्तान परम्पराबाट सम्पूर्ण चराचर जगत व्याप्त छ। अम्बिका पति श्री महादेवका आज्ञाले आफ्ना पूर्वजन्मका कर्मको फल अनुसार धेरै स्थावर जंगम प्राणीहरू असंख्य रूपमा उत्पन्न भएर संसार भरियो। यसरी पितामह ब्रह्माले 10वटा मानस पुत्र र देव शिरोमणिहरूको सृष्टि गर्नुभयो। यिनीहरूबाट नै सयौं हजारौं ब्रह्मर्षि, राजर्षि, देवर्षि, स्थावर जंगम प्राणीहरूको विस्तार भयो। यिनका विभिन्न गोत्र, स्थान, नाम र कर्म, रूप, रंग र भेद पनि विभिन्न थरीका हुन गए। हे मुनि, यो कुनै एक कल्पको सृष्टिको वर्णन मैले गरेँ। जय श्री स्कंद पुराणे केदारखण्डे माघ महात्म्ये कुमार गस्त संवादे माघ महात्म्ये श्री स्वस्थानी परमेश्वरी व्रत कथायां सृष्टि क्रम वर्णन नाम प्रथम। हामीले श्री स्वस्थानी जगत जननी माता भगवतीको कथा श्रवण गर्यौं र यो कथाको अन्त्यमा प्रतिदिन फेरि यहाँ के मङ्गलाचरणद्वारा भगवतीसँग आशीर्वाद मागिन्छ, पुष्पाञ्जली गरिन्छ, जसलाई हाम्रो सामान्य भाषामा हाम्रा आमाहरूले पाती चढाउने पनि भनेर भन्नुहुन्थ्यो, पुष्पाञ्जली। तब हामी पनि भगवतीको पहिलो अध्यायको पाठ श्रवण गरेका छौं। भाव र श्रद्धाको साथमा भगवतीलाई स्मरण गर्दै, भगवतीको चरण कमलको स्मरण गर्दै पुस्तक अगाडि भए पुस्तकमा, पुस्तक नभए अब मनैद्वारा भगवतीको कल्पना गरेर हामी पुष्पाञ्जली गर्नेछौँ। यहाँहरूले सक्ता हात जोडेर पुष्पाञ्जलीलाई श्रवण गर्नुहुनेछ। ओम उपनयतु मङ्गलं व सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण नवोदित नव नलिन दल निवेक्षण श्री कृष्ण काले वर्षतु पर्जन्य पृथ्वी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्ति पौत्रिणा निर्धना सदना साधना सन्तु जीवन्तु शरदां शतं तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसंग या कुन्देन्दु सारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शंकर प्रभृति वीरदेवैः सदा वन्दिता श्यामां पातु सरस्वती भगवती निशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रिर्वा बुद्ध्यात्मना वा अनुसृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तद् अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानी परमेश्वरीं। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। स्वस्थानी मातालाई सम्झेर चरणमा ढोग्नुहुनेछ, पुस्तक भए पुस्तकलाई ढोग्नुहुनेछ। अब दोस्रो अध्यायको कथा हामी फेरि भोलि यहाँहरूलाई श्रवण गराउनेछौँ।
यस्तै यस्तै धर्म संस्कार संस्कृतिसँग सम्बन्धित भएका विषयहरूलाई जान्नको लागि बराह दर्शन युट्युब च्यानल तथा बराह दर्शन फेसबुक पेजमा जोडिनुहोला। विविध विषयहरूमा यहाँले त्यहाँबाट जानकारी पाउनुहुनेछ। जय धरणी, जय वराह। धर्म, संस्कार, संस्कृति, लुप्त तथा गुप्त तीर्थहरूका साथै विविध धार्मिक जानकारीका लागि मात्र बराह दर्शन युट्युब च्यानल।